सावधान, तपाई पनि यति कार्पेट खरीद गर्दा यति कार्पेट पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नु होला। कति पैसा चाहिएको तँलाई? मलाई होइन दाई, यसलाई चाहिएको दाई। बाह्र दस दस हजार दाई। जमानी कति दिनको बाका? बिस बिस दिनको दाई। तँलाई थाहा छ नि मेरो पैसा टाइममा नतिर म के गर्छु भनेर। थाहा छ दाई, ऊ त्यस्तै गरी बोधी हान्नुहुन्छ। दाई नमस्ते, मैले पैसा ल्याएको छु नि, ललिनुहोस् त। दाई अलिकति ढिलो भयो। तैँले टाइममै दिएको भए तेरो जमानीले कुरा खान्थेन। सरी दाई, कोसिस गर्दा गर्दा अलिक ढिलो भयो। हस् त दाई, पाँच सय दिनको ब्याजले बिस हजार वैशाख दस गते। यसपालिको मिसन अलिक फरक हुनेछ।
राजनीतिक दलहरूको संरक्षणमा रहेका अपराधीहरू जसलाई प्रशासन र सङ्गठनले छुन सक्दैन, त्यस्ता अपराधीहरूलाई खतम गर्ने मिसन हामी सुरु गर्दैछौँ। टार्गेटलाई ठोक्ने काम सकेसम्म हामी पब्लिक नभएको ठाउँमा गर्नुपर्छ। अब फोर्स सफा गर्न यी हतियारहरू प्रयोग गर्ने बेला भएको छ। यो मिसन कहाँबाट र किन सञ्चालित छ त्यहाँबाट मैले सबै डिटेल्स ल्याइसकेको छु। यो हाम्रो टार्गेट हो र यो मिसनको नाम बाजा हुनेछ। गएर चियापत्ती किनेर लिएर आइज। बाउलाई पठाऊ। बाउ बाउ काम नलाग्ने छोरा त्यस्तै। नगर आई बुढी, अग्नि बेलामा त कैदीले नि सुख पाउँछ। तिमी त झन् तलमाथिबाटै कराउँछौ। कति गिचकिचे छोरो र बुढी त खराब परे, हिजोको सुकुटी पनि खराब परेछ। म त नसक्ने भइसके यो घरमा, म मात्रै कति गरौ यो घरमा, म सक्दिन अब। फोरफेल्ने काम महानगरपालिकाको, जहाँ पाइ त्यसले गरेर फोरफेल्ने। कति गराउन सक्छ बुढो? जहिले घर अगाडि ल्याएर कसले फोहोर फ्याल्छ भनेको पख तलाई पुतली झ्याक्ली बिहान उठेर फाल्नु पर्दैन। म तसँग बोल्दैछु, फोहोर फ्याल्न आउँछु। भरि घरमा ल
ओए ऊ त्यो घरको च्वाक छम्माको नाम के हो बे? कुन घरको? ऊ खै हामीले त पुतली भनेर चिन्छौँ। नाम पत्ता लगा न बे, फेसबुकमा एड गर्नुपर्छ। कसको फोन हो? उठा न बे। सपनाको बिहान बिहान गीत हुनु छैन, उठाउन न। गर्लफ्रेन्ड नयाँ आउँदा मात्रै मजा आउँछ बुझिस्? पछि बिहान उठ्ने बित्तिकै गुड मर्निङ कलदेखि गुड नाइट कलसम्म 20 कल गर्न भने तिमी त आजभोलि चेन्ज भएको छौ रे। हरेक कुराको रिपोर्ट बुझाउनु पर्ने, कहाँ गएको, किन गएको, कोसँग गएको। हिजो गाजा खाऊ न। अलिकति थियो, हिजो राति नि खाइहाल्यो नि।
कस्तो खान मन लाग्छ बे केटाहरूलाई फोन हान्न छैन केटाहरूसँग साँझ बोल त हन्टिङ जान्छ रे गल्छीको गाँजा नखाएको कति भयो बे जाम न लिन गाइस मजी स्कुटीमा 400 तेल लाग्छ 100 रुपियाँ खाजा खानु पर्यो गल्छी पुगेपछि 500 खाजा किन्नै पर्यो कम्तीमा 1000 रुपियाँ चाहिन्छ बुझिस् खल्तीमा 100 रुपियाँ त छ नि चिया चोडो खानै सकिन्छ अहिले तेरो बाउसँग माग्न त यो कन्जुसले घरमा दुधको चिया बन्द कालो चियामा चिनी बढी हाल्यो भन्नु कराउँछ कहिले कहीँ त आफ्नै बाउ होइन जस्तो लाग्छ आफ्नै आमा माथिसँग हान्छस् डडे मुजी तेरो बाउ गोरो आमा गोरो त चाहिँ पोल्दा पोल्दा उछिडियो जस्तो छ बच्चामा त म नि तँ भन्दा नि गोरे थिएँ बुझिस् यो त बुटोलको घाममा धेरै घुमेर हो डुडे डुडे लुक लुक म कसम ल्याइदिन्छु भोलि दाइ दाइ फोन प्लिज दाइ नगर्नु दाइ के छ ठिक छ आऊ केटा हो डरेर गएर आउँदैछ है ओ गाजु लुगा मुजी केटाले कहिले खेलाउने होइन भकन फेरि सब सक्छन् यत्रो दुःख गरेर ल्याएको लुगा छिटो ओ केटा के छ ओ के छ यार छ के छ केटा के छ ठिक छ मेरो साथी है हाई हेलो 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 खाम न हामीले पनि ल अघि आउनु पर्थ्यो होइन यति हो आएन निकाल्न खाम ल त बच्चा दिएको साथी हो नि भएको भए खोइहाल्थ्यो नि सुन् न यो त मेरो बच्चा दिएको साथी हो क्या एकपल्ट के हो थाहा छ हामी बुटोल छँदाखेरि तिनमा सँगै पढ्थ्यो क्या अन्त त्यो मलाई यसको यसको काकाको अनि मेरो फ्यामिली सँगै फुलबारी पिकनिक गएको क्या अन्त सबजना सँगै बसेको बेलामा मेरो बाउले हामीलाई प्रश्न सोध्यो के भन्न के नेपालको सबैभन्दा अल्को चुचुरो के अन्त यसले जान्ने भएर के भने थाहा छ सुन्तला अन्त यति हाँस्छ क्या सबजना हाँस्छ क्या अन्त यसको भाइ एकदम नराम्रो लागेछ क्या अन्त यसलाई गाली गर्दा के भने थाहा छ जाठा नालायक कमसे कम रुख त भन्नुपर्छ ल गर्ने पुलिसले के गर्नु मोराहरूले गरेर खाना दिएन हस् दिदी नमस्ते ऱ्याग भएछ यार हरिद राम्रो मान्छे थियो मिठो गाँजा खुलाउँथ्यो यार यो रक्सी खान पाउने गाँजा खान नपाउने किन होला बे ऱ्याग सुहाउँदैन क्या त्यसैले तैँले गाँजा बेच्ने मान्छे कसले धन्दा गर्छस् अब कहाँ जाने सुदनकोमा जाम त्यसलाई नभेटेको नि धेरै भयो ठिक भनिस् एक्लै बस्ने टोलाउने घरमा फ्यामिलीको पनि वास्तै नगर्ने काम गर्न पनि मनै नलाग्ने त्यस्तो भएको पछि घरकोले मलाई बाबाजीकोमा लिएर जानुभयो अनि त्यसपछि त म टोटली चेन्ज तैँले साँच्चैकै छोडिस् प्याक उड्डेको कुरा नगर मलाई पनि तिमीहरूलाई जस्तै विश्वासै थिएन म गाँजा छोड्न सक्छु भनेर तर त्यो दिन बाबाजीकोमा चमत्कार नै भयो मजाक नगर तैँले छोड्नु नगरेको छैन तैँले नखाने भएपछि दिन त हामीलाई कस्तो खान मन लागेछ मलाई पनि यस्तै हुन्थ्यो बिहान उठ्ने बित्तिकै एक रिजला वेक एन्ड बेक फ्रेस भएपछि चियासँग नास्तामा एक रिजला लन्चसँग एक रिजला
दिउँसो दुई रिजला, बेलुका दुई रिजला, अनि सुत्ने बेलामा एक रिजला गाँजा भएन भने निन्द्रै नलाग्ने। अहिले हेर मलाई, एक ड्र्याग तान्दिन, यो सब बाबाजीकै चमत्कार हो। अहिले त म कलाकारितामा लागेको छु, गीत लेख्छु, सङ्गीत गर्छु, गाउँछु। तिमीहरूलाई पनि म एक दिन बाबाजीकोमा लिएर जान्छु अनि तिमीहरूसँग पनि चमत्कार हुन्छ। मजाक नगर्न, गाजा दिन। पख, म तिमीहरूलाई मैले बनाएको एउटा गीत सुनाउँछु। बाबाजीको लीला ओ परम्पार छ, दुष्ट संसार जता कता माया मोह, बाबाजीको लीला ओ परम्पार छ, जता कता कसम दिमाग एङ्गर यार सुदनले। ओके के भएको बे, म त एकछिन त हप्प्याएको भएको बे, बाबाजी जस्तो प्रवचन दिएको बे, त्यसको बामा र अनि बाबाजी मिलेर दिमाग ठिस बनाए जस्तो छ। ओ रोक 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 रोक, के भयो? रोक, यही रोक्न। अब गाँजा खान पाइन्छ बुझिस। बाबा सक्दैन म तिमीलाई झेल्न। सक्दिन? What? What do you mean? के चाहिँ सक्दिन भनेको तिमीले? What do you mean? Means fuck off. Fuck off, asshole. मेरो बारेमा एउटा कुरा भनिन्छ, यो एकहोरो छ। जबसम्म एउटा कुरा तुङ्गिन्न, त्यसलाई ह्यामर गरिराखेको हुन्छ, भनिराखेको हुन्छ, वास्तवमा यसरी हेर्दा हामीले विगतमा मेरो 9 वर्ष, अहिले त 9 वर्ष लाग्यो, ठुल्ठुलो समस्याहरू छ। यो के छ थाहा छ? ग्राइन्डर प्रोसेस त्यत्रो जटिल समस्या थियो, के हुन्छ अब के हुन्छ? यो नुवाकोटको ध्यान थिएन, यो दुवाकोटको कसरी हामीले उयो गर्यौँ त त्यसलाई समाधान गर्यौँ? यो अत्तर त्यत्रो थमेलमा किनेको वार्ता भयो, यो चाहिँ पोलेन साथीले दिएको वार्ता भए पनि यो समाधान, यो लाकुरी बन्जाङको सही छ, यही काम है। ल ल कति 8 भनौँ न, 8 संविधान प्रति हामीहरूको त्यतातिर लाग्यौँ, कोसिस गर्यौँ धेरै यो हो भे हाम्रो देशको प्रधानमन्त्री, त्यो नेपाली गाडी चढेर पपुलर भएकोवाला होइन र यही त हो भे परिवर्तन भएको छ सबैले, यसको घरको काम गर्ने आइमै र हाम्रो देशको प्रधानमन्त्री चेन्ज भएको थाहै हुन्न भे, अघि बढ्नु परेको अवस्था छ,
यो मैले कतक कतक मैले यहाँहरूलाई यहाँहरूसँग राखिराखेको छु। खासमा प्रधानमन्त्रीले के काम गर्छ होला बे? है के गर्छ? छैन मैले त्यो टिममा किताब के भन्छ विमोचन गरेको, भाषण खोकेको, फोटो खिचाएको, अनि कहिले काहीँ त्यो रातो बत्ती बाल्दै गाडीमा टन्न पुलिस अगाडि पछाडि राखेर हिँडेको मात्र देखेछु। गुजी गुवाँचहरू, प्रधानमन्त्री भएर कामै गर्नु परा भए प्रधानमन्त्री भएको के मतलब? आएर यहाँ यत्रो हामीहरू गऱ्यौँ, बस्यौँ, एकसाथ बस्यौँ। ओए तेरो बाउ त कप्स हो, थाहा पाउन न। मामु समाजसेवामा व्यस्त, बाउ ड्युटीमा, ड्युटी सकेपछि बगलको आन्टीको सेवामा व्यस्त। ओ त्यो रत्त कपाल हुनु मिल्छ आन्टी हो, लास्ट हट्छ भाइ त्यो त। मा कसम, पहिला त मैले लान हान्थेँ नि, गुजी बुढोले भिलेन खेलिदिइहाल्यो नि। एकपल्ट त्यसो घर गएको आन्टी त नाइट गाउनमा, बुझिस्? को मधेसी, को पहाडी, को हिमाली भन्ने भन्ने कुरा के हो यो? के हो यो? के भन्दै थिइस कि? के भन्दै थिइस कि? हो यो दुईजना साला हेर्दै चोर जस्तो के भन्दै थिइस रे? के भन्दै थिइस कि? ओए बस उठ, बस गर, बस उठ, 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 बस उठ, गर आइन्थ गर। हेलो मेरो राजा। हेलो फर्किस्यो? के छ तिम्रो हाल खबर? ठिक छ? छैन, म आउँछु नि एकछिनमा, टेन्सन नलिऊ न, म आइहाल्छु नि, ड्रेस चेन्ज गर्छु अनि आउँछु है। ल ल ल ल ओके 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 ल म आउँछु नि, एक दुईजना गजेटहरूको छाला काट्नु छ के, अनि त्यसपछि आउँछु नि है। कस्तो नराम्रो हानेको छ बुढोले, यति वस्तु छ स्कुल अनि गर्थेन। एकछिन त फोक्सै मुखमा आउला जस्तो भएको बे, गाजा पनि खान पाएन बुढो, दस मिनट ढिलाउनु पर्ने। हेलो ल ल म यहाँ जरुरी काममा छु, ल्याइहालेँ। ओए घर जाम नि, आमाले चियापत्ती किन्नु पैसा दिएर पठाएको बिर्सेछु। तसँग कति पैसा छ भन्दा? 200 रुपियाँ। किन? चियापत्ती घर अगाडि पसलबाट उधार लैजाउ न, यो पैसा लिएर घोसला गरेर गाँजा किनौँ। सही भनिस् बे गुजी। बस्नु दाई, 1,00,000 रुपियाँ ब्याज सहित 5,00,000 रुपियाँ छ, लिनुहोस्। पुरा छ नि? गर्नुहोस् न हिसाब र पिसाब सफा हुनुपर्छ। ल तेरो गाडीको चाबी। थ्याङ्क यू, बाई। के छ दिदी, सन्चै हुनुहुन्छ? यहाँहरू आइदिनु भएमा जाति राम्रो हुने थियो र हाम्रो हिन्दू धर्म, हिन्दू संस्था Ah!
मिलाएर कतिमा दिन्छ ल भन्नु ए दुसे परिश्रमको फल मिठो हुन्छ बुझिस दुःख गरेर कमसेकम गाजर त खान पाइने भयो तैँले पाइस र तँसँग छैन मैले त फाल्दे झिटडे यत्रो मेहनत बेकार गर्दिस मुजी रे डान्समा दिएको म फस्दिनँ मुजी त्यही भएर फाल्दे नि तेरो मुजी डढेको अनुहार देखेर होला के मुजी आज बिहान बिहान दिन खराब भएको मेरो तेरा बाउ गुइठे मुजी चारचोटि झार्दे जस्तो अनुहार छ तेरो मुजी नमस्ते भाइ कति गते हो आज कति गते हो गते म क्यालेन्डर हेराउँछु है पक 12 गते हो नि दाई आज 12 गते हो दाई तिमीहरूले मलाई उल्लु बनाउनु खोजेको होइन दाई हामीले तपाईँलाई अस्तिदेखि पैसा दिन भनेर खोजेको होइन डाडी भन्दा हो दाई म कसम खोजेको दाई निकाल्न त पैसा घरमा छ दाई हामी ल्याइहाल्छौँ है एकछिन हेऊ तिमीहरू मुजी तँलाई खुब पैसा नभई नभई गर्लफ्रेन्ड घुमाउनु पर्यो थियो मुजी डुँडेले भेट्टायो भने तेरो त पछाडिबाट लिन्छ लिन्छ म जमानी बसेको छु मलाई पनि छोड्दैन त्यसो त गाजा खानबाट दिमाग चलेको छैन त मुजी गिदिनु घर है धन्नै मारेन म्यासलाई हेरेर चलाउनु सक्दैन दोस्रो मुजी ढङ्गको दोस्रो ढङ्ग त देशैभरि छ नि हातले हिँड्छस् मुजी तैँले हेरेर चलाउनु पर्छ नि अनिको छोरो नेताहरू बाटो बनाउनु पर्दैन आइज बस ओए ढ्वाङले याद आयो तैँले खाने आन्टीको घर यतै होइन आन्टीलाई गरेर केही ढङ पुर्नु भन्ने हो होइन 1000 रुपियाँ माग्ने अनि गल्छी जाने भक पर्दैन बस सोच न गल्छीको म्याङ्गो फ्लेभरको लट्टा परेको मिठो गाजा कति मजा आउँछ भुत्ला भएको मासु खाँदै क्या छोडि जम पक्ने एकछिन हेर्नु चुवाक छम्माले लाइन हानेछ जत्न मुजी डडे
चुवाक छ त बे त्यसरी ननाप्न बल्ल त स्लोली स्लोली आँखा आँखाले कुरा हुँदैछ गर्लफ्रेन्ड वा डडे तेरो लाइफको लोड सेडिङ सकियो जस्तो छ जा गफगर जा हिँड्न त पनि तँ भइस भने कन्फिडेन्स बढ्छ कि सुन न म तिमीलाई कल गर्नै भएको थिएँ म एउटा सानो मिटिङमा छु म तिमीलाई एकछिनमा कल गर्छु है यहाँ मलाई मिटिङमा डिस्टर्ब हो म तिमीलाई मिटिङ सकेपछि कल गर्छु नि है ल ल भाइ आज भोलि भरियालाई पनि स्मार्टफोन बोक्छ यस्तो थोत्रो मोबाइल बोकेर होइन हिरो भन्न लाज लाग्दैन दुई सयमा बिक्दैन ओए ल राख राख ल फर्की फर्की फर्सी केही छैन थै बेबी आज तिमीले कस्तो भुक्काहरू ल्यायो के थाहा त्यस्तो केटाहरू पर्छ भनेर बेबी आजकलको केटाहरूले पैसा नभए नि मोबाइल र घडी त राम्रै बोक्थ्यो जस्तो लाग्थ्यो यस्तो लोदर लाग्छ सुको लागि मात्रै हो सुको लागि हो यार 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 यस हस बेबी भयो तेरो मन शान्त तेरो लभ इन फसरको चक्करले गर्दा यति मिहिनेत गरेर ल्याएको पैसा पनि गयो त्यसमाथि बेजत पनि हाँस रे हिँड्छ अब ओए त मात्र होइन बुझिस यो माया प्रीतिको चक्करले धेरैको बर्बाद भएको छ ओए लभ पर्न नपाउँदै ब्रेकअप भएर ठिस भइसक्यो मुजी यहाँ नजिकै कसैले अक्का माल खाँदैछ बाबाजी प्रसाद खाऊ न बाबाजी शिवजीको प्रसाद के अच्छा शिवजीको हामी पनि शिवजीको पक्का भक्त हो के बाबाजी प्रसाद खाऊ न अच्छा प्रसाद खाऊ न प्रसाद दिएको छु त प्रसाद यो होइन के बाबाजी ऊ त्यो यो छैन छैन ए झुट नबोल्नुहोस् बाबाजी भर्खर त देखिरहेको थियो खाएको हामीले नदी खानु हो नि तपाईँलाई पाप लाग्छ तपाईँ त नर्कमा चढ्नुहुन्छ बाबाजी श्राप दिन्छु जोगी हुँ म जोगी बुझ्यौ श्राप दिन्छु हाँ झन्डै मार्ने यार बाबुजीले गाँस त पर्छ होइन दिनुपर्ने होइन ठिक भइस जादु हेर्छस् ब्याक जन्तरु मन्तरु छु मन्तरु तपाईँ बाबाजीको ज्या बाँधेको व्हाट डरे आई एम प्राउड अफ यु ब्याक दिनै खराब छ आज ओए आनन्द लिगौँ न दिमाग चल्छ कि जान्नु जा जान्न है अगाडि कि पछाडिबाट अगाडिबाट कहाँ ऊ त्यहाँ
तेरो छम्मा हुँदैन बम भाछ मैले बिहानदेखि फोनै उठाएको छैन सुरेश दाई उता मु सही भनिस् त्यो फुस्रे त काले होइन होइन दाई म डढेँ यो गोरे के त दाई कस्तो बिर्सेको दाई नाम बिर्से पनि म मेरो भाइलाई कहिले पनि बिर्सिन्न नि म जे परिमिति मको साथ छु खान्छस् खानु पनि हुन्न कहाँ दाईहरूको अगाडि भाइहरूले खाँदै हिँड्ने अहिले मात्रै होइन पछि पनि खानु हुँदैन के खान्छस् गुड अब न के भन्दै थिएस अरे खासमा दाई एकचोटि मेरो पार्टीको गृहमन्त्री हुनुहुन्थ्यो त्यसपछि जे भने त्यही हुन्छ बुढोसँग मेरो यस्तै छ बुझिस् यस्तै त्यो डुँडे अहिले हिरो भएर हिँडिरहेछ पहिला म भनेपछि थुर थुर हुन्थ्यो त्यो त्यसलाई बानासुरको चोकमा खेदी खेदी हानेको पत्रिकामा नि आएको थियो पढिस् होला नि अहिले क्रान्तिकारी पार्टीको सदस्य लिएपछि त्यसको चुर्ती वृद्धि निकै बढिरहेछ अँ के भन्दै थिएँ सर खासमा दाई हामीलाई स्कुटर सर्भिसिङ गर्न अलिकति पैसा होइन तिमीहरू स्कुटरमा आएको खै चाबीले त चाबी दे दे म एउटा मेरो सानो काम सकेर आउँछु त्यसपछि भन अनि त्यसपछि तिमीहरूलाई जे गर्नुपर्ने गरौँला ओइ त्यो गोडेर डढ्दालाई चिया बनाइदेऊ है दाई देखिस सुरेश दाईले गर्छ भनेको होइन साँच्चीको दिन्छ नि स्योर दिन्छ आयो भने भनिदिनुलाई मबाट कसैले बचाउन सक्दैन भनेर मुजी सुरेश दाई गफ मात्र ठुलो दिन्छ साला डुँडेसँग डराउँदो रहेछ मुजीले गरेर स्कुटर पनि गयो अब के गर्ने यार घरमा के भन्ने हो ल भएको फोन स्योर स्कुटी माग्नु हो बाउले डुँडेलाई पैसा नतिरी त मरे पनि स्कुटर दिन्न सोच न कतैबाट पैसा आउने ठाउँ छ मुजी गाँजा खाना हजार रुपियाँ खोज्ने यति गाह्रो भयो डुँडेलाई त्यति पैसा कसले दिन्छ
आफूसँग बेच्ने कुरा पनि केही छैन। आज दिनै खराब छ, बिहान बिहानै सपना पनि नराम्रो देखेको थिएँ। केही गाडी त निकाल्नै पर्छ। के सोचिस? सोच्दा सोच्दा हप्याक भए, तर दिमाग नै चलेन पो मेरो त। म चाहिँ अरू बेला तर स्टिभ जब्स जस्तो दिमाग चल्थ्यो नि होइन? बाउले फोन गरे गरेछ, स्कुट नलिई घर जाउ भने बाउले मार्छ, पैसा तिर्न भने डुडेले मार्छ। म त फसेँ फसेँ, मेरो कारणले गर्दा डुडेले तँलाई पनि छाड्दैन। आइडिया, जान तेरो आइडिया मुझे त जान। तपाईं पनि यति कार्पेट खरिद गर्दा यति कार्पेट पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नु होला। म पैसा लिएर निस्किसकेँ हजुर, मसँग पुरै पैसा छ। हस् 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 ल, म आइहालेँ।
मैले फिल्ममा मात्रै हिरो देखेको थिएँ, आज रियल लाइफमा देखेँ भाइ। आओ भाइहरू, एउटा सेल्फी हानौँ। भाइ हाँस न, ल हेर है। दाइ नमस्ते, आराम हुनुहुन्छ? खैले दाइ, पैसा पुरा छ? पैसाको मामलामा म कसैको विश्वास गर्दिन दाइ। ब्याज अलि चर्को भयो दाइ, कम गरिदिनु न। होइन होइन दाइ, अलि सजिलो हुन्छ भने मात्र भनेको हो दाइ। बिना धितो घरमै आएर पैसा पाएर जस्, त्यसो भए ब्याङ्क जा। सरी दाइ। साला गधा नालायक, पक्कै पनि यतै कतै हुनुपर्छ। पख भरे घरमा त आइजा न। भएन गरौँ यार, अरूमाथि नराम्रो गर्न आउँदैन हामीलाई। तेरो बाउ उत्साह मुजी, त्यसो त बाउको फोनले गीती भइरहेछ। फोन उठाउनु पर्दैन, थाहा नपाएर हो। पछाडि घुसारेर राखे थिइस्, थाहा नपाउनलाई। मान्छेको कति काम हुन्छ,
कम से कम स्कूटर लिएर गए पछि तुमलाई त हिजो मात्रै 100 रुपैयाँको तेल हालेको काम छैन का छैन यस्ताको पैसा हुन्छ साला नालायकहरू साँचो यो साँचो लिएर जाने बाणेश्वर चोकमा स्कुटर छ लिएर आउने तेल हालेर सिधै घर आउने साँचो लि हुन त तिम्रो नालायकसँग पैसा पनि हुनु पर्यो नि तेल हाल्नलाई त ला 100 रुपियाँ 100 रुपियाँको तेल हाल्ने सिधै घर आउने लाली भरे घर त आइजेन तँलाई मैले जानेछु पखलास पखलास तँलाई सवालहरू काम छैन तेरो बाउ त डुडेको नि बाउ निस्क्यो त बे लाल तर बुढोले स्कुटर पायो कसरी यार छोड्न स्कुटर नि पाइयो तेल पनि छ अब गाँजा खोज्नुपर्छ बुझिस खाइन्छ दुःख पाउनसम्म पाइयो अब गाजा नखाइ त छाडिन्न गल्छीकै खाइन्छ गुड यो पो त स्प्रिट हिँड्न तुई साह्रो फोनै उठाएछैन छोड्दै के देखिस् मैले उसको खुसीको लागि भनेर डुडेसँग 10,000 रुपियाँ लिएको थिएँ मैले पहिला नै भनेको थिएँ धेरै सिरियस नभयो भनेर तर मैले त्यसलाई सिरियसली माया गर्थेँ त्यस्तो मालको लागि धेरै सेन्टी भएर नबचिन्छ Thank you.
मलाई लास्ट गाँजा खानु पर्यो यार। पाटन ढोका नजिक एकजना साथी बस्छ, त्योसँग होला, जम। सिद्धै गराइज भने होइन, त यो बेकुपलाई बोकेर पाटन बजार घुम्दैछस्, तँलाई धर धर झर भने हल हान्यौ, मलाई त्यहाँ सकालसम्म छोड्दे। सुन्नुहोस् मेरो सानो काम छ, पाँच मिनट पछि आउँछु, बुझिस्? हुन्छ, जाने। होइन, कहाँ थियौ तिमी? फोन पनि उठाउँदैनौ, म तिम्रो घर पनि गएको थिएँ। छोड, मलाई हतार छ। अरे, इग्नोर गरिरहेछौ तिमीले मलाई? यस्तै हो भने म तिमीलाई सधैँभरिको लागि छोडिदिन्छु। अब बाँकी के नै छ र? तिम्रो कारणले त्यो डुडेले मलाई यति दुःख दिइरहेछ, आज त मलाई धम्की दिएर गयो। भयो, म तेरो घरमा आएको थिएँ, आफ्नै आँखाले देखेको। वाट, तर त मजा आयो नि होइन? डुडेसँग रमाइलो गर्नु डगी स्टाइलमा। What the fuck you talking about? तिम्रो बर्थडेको लागि भनेर मैले डुडेसँग पैसा लिएको थिएँ, आज मेरो घरमा आएर पैसा लिएर गयो। तर तिमीले गर्दा त्यसले मलाई भन्दै तेरो बोफलाई म तँलाई उठाएर लान्छु भनेर मसँग तेरो हिरो बन्न खोज्दैछ होइन? तिमीले गर्दाखेरि मैले यति धेरै दुःख पाइरहेछु, अझ तिमी ममाथि शङ्का गरिरहेछौ। अस्ति तिमी झ्यापेर आएर मेरो ब्याङ्गमा छोडेको गाजाले गर्दाखेरि म झन्डै फसेको घरमा। तिमीलाई यही गाँजा भए पुग्छ होइन? फक अफ। मैले भनेको होइन तैँसँग छ भनेर। त्यो दिन यस्तो झ्याप भयो, केही पनि याद छैन। अब के गर्ने? घर जाने, गाजा खाने। जे गाजा नखान पाएर यत्रो दुःख पायो, सपनालाई म पछि कन्भिन्स गर्छु। आइज बस। Thank you.
कहाँ हालेको मुज बाटे नभएको ठाउँमा म कहिले तर भनेको घुमाना मुजी सर यो मरे कसरी यसको हातको पोस्चर हेर्दा कसैले यसको संवेदनशील अङ्गमा नराम्ररी बजाएको हुनुपर्छ एनिवेज जसरी सुकै मर्यो हाम्रो बाजा मिसन सक्सेस भयो बधाई छ
कसैले देख्न त देखेन नि मा कसम कसल मा कसम कसले देखे साथी हो जोइड खासमा डुँडे कसरी मऱ्यो भने बे पुलिसले सङ्दे वङ्सिल अङ्गमा लागेर अन्डकोष फुटेर मर्छ र यार त्यसरी मैले पनि सुनेको थिएँ पुलिस फर्स्ट टाइम देखेको अति नै संवेदनशील रहेछ अन्डकोष सुरक्षा व्यवस्था डरो गर्नुपर्छ बुझिस के छ बे यसमा खै मैले त हेर न डुँडेको सामान के गर्ने बे यो पैसा कल्छी जाने गाजा किन्ने ट्रकमा लोड गरेर ल्याउने अनि वर्षभरि मोज गरेर खाने थ्याङ्क यू डुडे दाई यहाँको आत्मालाई शान्ति मिलोस् ल यति भन्दा कुकुर कस्तो भुकै छ बे आज विनाशकारी भूकम्पमा सहयोग सामग्री सहित भुटानका प्रधानमन्त्री छिरिङ डोब्के आफै काठमाडौँ आइपुगेका छन् नेपालमा सहयोगका लागि आफै काठमाडौँ आउने उनी पहिलो सरकार प्रमुख हुन् उनले प्रधानमन्त्री सुशील कोइरालालाई मङ्गलबार भेटी भुटानका तर्फबाट ल्याएको सहयोग सामग्री प्रदान गर्नका साथै नेपालको भूकम्पबाट मृत्यु हुनेप्रति समवेदना प्रकट गरे भुटान मौसुम राजाका सरकार र देशका तर्फबाट नेपालका प्रधानमन्त्री समवेदना प्रकट गर्न पाएकोमा उनले ट्विट गरेका छन् काभ्रे टिकुचा गाउँ विकास समिति सातपछि सुशील घिमिरेले हामीलाई फोन गर्दै गुनासो
मा अहिलेसम्म पनि सरकारी राहतमा उदार टोली पुग्न सकेको छैन। घरले पुरिएर मरेका कतिपय अवस्थामा उदार पठाइएका सयौं महिला बालबालिका र वृद्ध तथा अशक्तहरू उदार राहत पर्खाइमा बसिरहेका छन्। नेपाली सेनाका प्रमुखले यस्तो विपदको अवस्थामा हरेक नेपाली एकजुट भएर राहत वितरण कार्यमा लाग्न अनुरोध गर्नुभएको छ। भूकम्पबाट प्रभावित विभिन्न स्थानमा उद्धार कार्य र राहत सामग्री पुर्याउन कठिन भएको र नेपाली सेनाले सकेसम्म दिन रातमा पनि उद्धार कार्यमा लागिरहने नेपाली सेनाका प्रमुखले जनाउनु भएको छ। विपदका बेला मातृभूमिलाई आफ्नो खाँचो भएको भन्दै देश विदेशबाट अध्ययन गर्ने युवाहरू विभिन्न मुलुकबाट नेपाल फर्किरहेका छन्। अस्ट्रेलियाबाट आज 12 युवाहरूको टोली काठमाडौँ आई राहत सामग्री सहित सिधै सही छैन त मेरो आइडिया त्यसलाई चमेट जाउँ हिँड्न त जाउँ जाउँ ओए नालायकहरु कता बन्द गरिएको वीर अस्पतालका निर्देशक प्रकाश पण्डितले हामी भूकम्प पीडितलाई राहत बाँड्न चल्न लागो होइन तिमीहरूसँग के रे सर हो बाँड्नलाई राहत बाँड्न जान्ला हामीसँग एकजना महान व्यक्तिले उपलब्ध गराउनु भएको रकम छ त्यही बाँड्न जान लागो अलिक बिस्तारै बोल्नु न कति कराएको राम्रो यो मेरो तर्फबाट स्कुटरमा फुल ट्याङ्की तेल हाल्नु हस् राम्रो कामको सुरुवात गर्दैछौ तिमीहरू जस्तो युवा यो देशको लागि खाँचो छ जाऊ जाऊ सुन आफ्नो ख्याल राख्नु राम्रो कामको लागि जाँदैछु खुसी लाग्यो आइएम सरी मैले के कुरै नबुझेँ अस्ति तिमीलाई यो सब गाँजाले गर्दा हो प्लिज फर्गिभ मी प्लिज म पनि जान्छु नि तिमीहरूसँग साँच्चै हुन्छ ए पख तिमीहरूसँग एउटा मात्रै स्कुटर छ होइन मसँग पनि स्कुटर छ म पनि जान्छु नि है हुन्छ हुन्छ जाम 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 जाम
पल्ला गरे चिप्रे गाबा काठमाडौँ घुम्न गएछन्, काठमाडौँमा राम देखेर आएछन्। Ring it, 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 ring it